पैसा कमाउनकै लागि आमाकै मिले मतोमा अबोध शिशुलाई झाडीमा मिल्काएर उद्धार गरे जस्तो नाटक गरी दुनियाँको सहयोग र सहानुभूति बटुल्न खोज्ने बालगिरेकी संस्थापक पुष्पा अधिकारी यति बेला प्रहरीको फन्दामा होइन, त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको त्यो लाने उनी थिएन नि त, अरू मान्छेहरू पनि बसिरहनु भएको थियो, अरूहरू पनि उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गर्छु। जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नी शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझ कल्पना बाहिरको विषय भयो। तर यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको हो। काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। सोमबार साँझ 6 बजेतिर कपनस्थित आकाशधाराको चौरमा केही बालबालिकाहरू खेल्न गएका थिए। नजिकैको कियर बालगृहमा बस्ने उनीहरूले चौरमा साँझ एउटा अनौठो कुरा देखे। छेउको झाडीमा एउटा बक्सा थियो, बक्साभित्र न्यानो कपडाले शरीर पुरै भेरिएको बच्चा थियो। घरमा ओछ्यानमै पल्टिए जसरी बच्चा हाई हाई गरिरहेको थियो। कार्टुनभित्र बच्चा देखेपछि केटाकेटीहरू झुमिए। उनीहरूले ती बालिकाको तस्विर र भिडियो समेत खिच्न थाले। उक्त भिडमा गएकी निस्मा बोहराले मामुलाई खबर गरिसकिरहेछन्। उनीहरूकी मामु पुष्पा अधिकारी हुन्। पुष्पाले कियर बालगृहमा 15 बालिका र 1 बालकको हेरचाह गर्दैछिन्। नानीहरूले मामु छिटो आउनुहोस् न भन्दै मलाई फोन गरिरहेका थिए। पुष्पाले भनिन् उनीहरूलाई पनि मैले सानोदेखि नै पालेकी थिएँ, बच्चाहरू एकदमै मन पराउँछन्। बालगृहका ती बालिकाहरू घरमा खेल्न अप्ठ्यारो भएपछि बाहिर गएर खेल्न जान्थे। त्यही क्रममा उनीहरूले त्यो कार्टुनमा भएको बच्ची देखेका थिए। बालिकाले फोन गरेपछि पुष्पा चौरमा पुगिन्। म पुग्दा 6 बजेको थियो होला। त्यो बच्चालाई दिउँसो ल्याएर छाडेको हुनुपर्छ, उनले भनिन्। अवस्था हेर्दा कसैले पाल्न नसकेर नै यसरी छाडेको हुनुपर्छ भन्ने लाग्यो। मै लगेर पाल्छु भनेर घरमा ल्याएँ। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको कियर बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओरिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओइरो नै लाग्यो। तर यसभित्रको वास्तविक कहानी अलग्गै रहेछ होइन, त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको। अनि कसैले लगाएछ डर पनि थियो? नै त्यो लाने उनी थिएन नि त, अरू मान्छेहरू पनि बसिरहनु भएको थियो, अरूहरू पनि हुनु। सुरुमा तपाईँले लिएर जानुभयो कि? उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गरेँ। म यतापट्टि साइडमा थिएँ। शिशु वैदेशिक रोजगारबाट हालै सरकारको उद्धार उड्डान मार्फत स्वदेश फर्किएकै कुनै महिलाले जन्माएको खोलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मिएपछि सहयोगी मार्फत उनको कियर बालगृहकी संस्थापकसँग भेट भएको रहेछ र उनैको मिलेमतोमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखिएको रहेछ। यति बेला गरिएको यस्तो नाटकको छर्लङ्गै पर्दाफास भएपछि बालगृहकी संस्थापक पुष्पा अधिकारी र ती शिशुकी आमा अनि सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले त्यसो नगरी
संसार माध्यमहरूलाई बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यसबेला कोही दाबी गर्न आए शिशु दिनेश समेत बताएकी थिइन्। तर शिशुको आमाकै मिले मतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर घर गएकी छिन्। जन्मिँदैकी यी शिशुलाई आमाकै मिलेमतमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही? पछिल्ला दिनमा बाल मन्दिरबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खुलेका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढाएको छ। अब तपाईँको विचारमा के भन्न मन लाग्छ? पैसा सङ्कलन गर्न यस्तो नाटक गर्न जरुरी थियो र? यो घटनाले आम सहयोगी मनहरूलाई कति ठेस पुग्यो होला? संस्थापक पुष्पा अधिकारीको यो हरकतले विश्वास भन्ने शब्दले पनि विश्वास गर्न छोडेको छ। यस विषयमा तपाईँलाई के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहन्। फेरि भेटौँला। नमस्कार।